स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले लास्ट टाइम हिट टपिक सुरु गरेका थियौं। हामीहरुले हिट टपिकमा हिटको सिम्पल प्रोपर्टिजहरु, बेसिक कुराहरु हिटको बारेमा बुझ्नुपर्ने सबै कुराहरु बुझ्यौं। सो हामीहरुले त्यसपछि भने मेथड्स अफ ट्रान्समिसन अफ हिट, हिटलाई कसरी ट्रान्सफर हुन्छ त हिट भन्ने कुरा हामीहरुले बुझेका थियौं। सो हामीहरुले यसमा तीनवटा मेथड हुन्छ भनेर भनेका थियौं। सो एउटा मेथड थियो हामीहरुको कन्डक्सन र अर्को थियो हामीहरुको कन्भेक्सन। कन्डक्सन मेथडमा हामीहरुले के पढेका थियौं त सिम्पल र एक लाइनमा भन्नु पर्दा हामीहरुको कन्डक्सन मेथडमा मोलिक्युल्सहरु आफै मुभ नभएर जस्ट एनर्जीलाई पास गरिदिन्थे। त्यसरी हामीहरुको के हुन जान्थ्यो त हिट ट्रान्सफर हुन्थ्यो। र कन्भेक्सन मेथडमा मोलिक्युल्सहरु आफै मुभ हुन्थे, एक ठाउँबाट one point to another point मोलिक्युल्सहरु आफै मुभ हुन्थे। के को लागि त के गर्नको लागि मुभ हुन्थे त हिट ट्रान्सफर गर्नको लागि मोलिक्युल्सहरुले आफैले मुभ हुनु पर्थ्यो। जसमा हामीहरुले एउटा वाटरलाई कलर्ड वाटर र अनकलर्ड वाटरलाई हामीहरुले एउटा भाडोमा राखेर तताएका थियौं र हामीहरुको कलर्ड वाटर चाहिँ माथि माथि गएर अनकलर्ड वाटर तल तल बसेर बस्थ्यो र जबसम्म हामीहरुको कलर्ड वाटर चाहिँ माथि सबै गइसक्थेन तबसम्म चाहिँ हामीहरुको के हुन्थ्यो त हिट ट्रान्सफर भइसकेको छैन टोटल्ली भन्ने कुरा बुझ्थ्यौं। सो त्यसपछि हामीहरुले आज भने अब हामीहरुको एउटा लास्ट टपिक छ जसमा ट्रान्समिसन अफ हिट, हिट कसरी ट्रान्समिट हुन्छ त भन्ने बारे हामीहरुको आज लास्ट टपिक छ। सो यो भनेको हामीहरुको टपिक हो रेडिएसन। अब रेडिएसन सबैभन्दा इम्पोर्टेन्ट छ। यो बिना त हामीहरुले बाँच्न पनि सक्दैनौं। हामी मात्र होइन, प्लान्ट्सहरु, इन्सेक्ट्सहरु, जीव जन्तु जति पनि छन् कोही पनि बाँच्न सक्दैन यो बिना। यसको मेन सोर्स भनेको नै हामीहरुको के हो त सूर्य, सन। सन भनेको के हो त रेडिएसनको एकदमै राम्रो र एकदमै भरपर्दो एक्जाम्पल भनेको सूर्य। जुन सूर्य यति टाढा छ कि पृथ्वीबाट हामीहरुलाई तपाईहरुलाई थाहा पनि छैन होला। कति टाढा छ भन्ने तपाईहरुलाई थाहा पनि छैन होला। त्यति टाढा हुँदा हुँदै पनि सोच्नुस् त सूर्यले हामीहरुलाई उज्यालो दिन्छ। हामीहरुलाई जाडो भयो भने हामीहरु घाम पनि ताप्छौं। त्यही सूर्यको रेडिएसनको कारणले गर्दा हाम्रो प्लान्टले पनि बाँच्न सफल भएको छ। प्लान्टले खाना बनाउन सक्छ। अरु जीवजन्तु जति पनि छन् सबैलाई राम्रो र सबैलाई सहयोग पुगिरहेको हुन्छ त्यसको कारणले गर्दा। सो अब हामीहरुको रेडिएसनको अब जस्तै अब यसलाई हामीहरुले यो भन्दा पहिलेको जुन मेथड्स अफ ट्रान्समिसन अफ हिट पढेका थियौं त्यसमा हामीहरुले एक्सपेरिमेन्ट यसरी गर्न सकिन्छ, यसरी भइरहेको छ भनेर हामीहरुले हेर्न पनि सकिन्छ भनेर भनेका थियौं। सो अब ट्रान्समिसन अफ हिट जुन रेडिएसनबाट हुन्छ यसलाई चाहिँ कसरी चेक गर्ने त? सो यसलाई चेक गर्नु भन्दा पहिले, कसरी चेक गर्ने भनेर सिक्नु भन्दा पहिले हामीहरु के गरौँ भने ट्रान्समिसन अफ हिट मा जुन रेडिएसन छ यसको डेफिनेसन पनि जान्न जरुरी छ। किनकि अब एक्जाममा त डेफिनेसन नै लेख्ने हो। मैले यो कुरा सिकेको छु, यो कुरा हो भनेर त लेख्ने होइन, त्यसरी त मार्क्स पाइदैन। सो अब एकचोटी यसको डेफिनेसनलाई हेरौँ है। डेफिनेसनले चाहिँ के भन्छ, हामीहरुले सिकेको कुरा गलत छ कि सही छ हेरौँ। सो रेडिएसन इज द प्रोसेस, रेडिएसन के हो रे त एउटा प्रोसेस हो जसले ट्रान्समिसन अफ हिटमा सहयोग पुर्याइरहेको छ। ट्रान्समिसन अफ हिट हुने एउटा प्रोसेस हो भनेर भनिरहेको छ। So is the process of transmission of heat, in which it passes from one place to another place कसरी पास हुन्छ अरे त हामीहरुको फर्स्टमा कन्डक्सनमा के थियो, एउटै ठाउँमा बसेको थियो।
मिडियम चाहिएको थियो उसलाई पनि ट्रान्सफर हुनको लागि मोलिक्युल्सहरु चाहिएका थिए तर के थिए त मोलिक्युल्स आफ्नो ठाउँबाट मुभ हुन्थेनन् जस्ट आफूभन्दा पहिलो मोलिक्युल्सले दिएको एनर्जीलाई आफूभन्दा पछि बसेको मोलिक्युल्सलाई एनर्जी पास गरिदिन्थे सेकेन्ड मेथड कन्भेक्सनमा मोलिक्युल्सहरु आफै मुभ हुन्थे यहाँ कसरी हुन्छ थाहा छ रेडिएसन एक ठाउँबाट अर्को ठाउँ हुन्छ कसरी विथआउट एनी मटेरियल मिडियम यसमा केही पनि मटेरियल मिडियम हुँदैन जस्तै अघि मैले सूर्यको कुरा गरेको थिए सूर्यको जुन किरणहरु छ सूर्यले हामीलाई जुन ताप दिन्छ जसको कारणले हामी चिसो भएको बेलामा घाम ताप्न सक्छौं सो त्यो ताप्नको लागि के त्यसले के मिडियम युज गरेको छ त छैन सो एउटा मटेरियल मिडियम चाहिँ युज गरेको छैन भनेको है फेरि अनदर विदाउट एनी मटेरियल मिडियम कुनै पनि मटेरियल मिडियमलाई युज नगरिकन ट्रान्समिसन अफ हिट हुने एउटा एक ठाउँबाट अर्को ठाउँ हुने ट्रान्समिसन अफ हिट हुने एउटा प्रोसेस हो रेडिएसन भनेको यो भनेको रेडिएसन हो सिम्पल सो अब हामीहरुको ट्रान्समिसन अफ हिट भइरहेको छ भनेर कसरी थाहा पाउने त सो म तपाईहरुलाई एउटा कुरा भन्छु है तपाईहरुले आजकल तपाईहरुको घरहरुमा CFL चिम देख्नु भएको छ होला हैन CFL चिम देख्नु भएको छ तर पहिले के हुन्थ्यो भने यस्तो एउटा सानो यस्तो हुन्थ्यो क्या यस्तो गोलो परेको यस्तो गोलो हुन्थ्यो तर अहिलेको CFL चिम कस्तो हुन्छ त यस्तो हुन्छ हैन सो पहिलेको जुन बल्ब हुन्थ्यो त्यो कस्तो हुन्थ्यो त यस्तो गोलो हुन्थ्यो र त्यो बल्बले चाहिँ हामीहरुको त्यो बल्बमा हिटिङ प्रब्लम धेरै थियो लाइट त त्यसले पनि दिन्थ्यो त्यसले पनि उज्यालो दिन्थ्यो ठीक छ हामीहरुको CFL चिमले पनि उज्यालो दिन्छ तर CFL चिम तात्दैन पहिलेको जुन बल्ब थियो त्यो बल्ब एकदमै तात्थ्यो यदि तपाईहरुको घरमा त्यो बल्ब छ भने तपाईहरुले त्यो बल्बलाई बाल्नुस् बल्बलाई बाल्दिने अनि बाहिर घुम्न जाने आधा घण्टा पछि आउने आधा घण्टा पछि आएर के गर्ने भने बलिरहेको हुन्छ हैन यसरी बल्ब सो यहाँबाट यसरी उज्यालोहरु आइरहेको हुन्छ रेडिएसनहरु फालिरहेको हुन्छ र त्यो हातलाई लिएर नि यही नलगाउने है फेरि यही लगायो भने हात जल्छ नि फेरि अलिकति टाढा राख्ने यहाँनिर तातो हुन्छ कि हुँदैन हेर्ने तातो भएन भने थोरै नजिक लिने फेरि पनि तातो भएन भने नजिक लिने अब यहाँ पुगेपछि पक्कै न पक्कै तातो हुन्छ है यहाँनिर तातो भएन भने यही चप्काउँदा पनि भयो तातो तपाईलाई फिल हुन्छ तर अब यही चप्काउँदा त तातो अवश्य नै फिल भइहाल्छ तपाईहरुलाई यहाँनिर राख्दा पनि तातो थोरै तातो चाहिँ फिल भइरहेको हुन्छ त्यो केको कारणले गर्दा हो त रेडिएसनको कारणले गर्दा पहिलेको बल्बहरुमा चाहिँ यस्तो रेडिएसनको धेरै प्रब्लम थियो अहिलेको बल्बहरुमा छैन सो त्यसैगरी हामीहरुको यहाँ हामीहरुको रेडिएसनको कन्डक्सन कन्भेक्सन यो तीनटै चीजलाई पनि कन्ट्रोल गर्न सकिन्छ यसको एउटा राम्रो एक्जाम्पल भनौं थर्मस तपाईहरुको घरमा थर्मस छ भने म आज तपाईहरुलाई थर्मसमा हामीहरुले राखेको पानी कसरी चिसो नै भइरहन्छ कसरी त्यो भित्र राखेको पानी तातो नै कसरी बस्छ त राखेको 4-5 घण्टा भइसक्या हुन्छ त्यो त तातो नै हुन्छ पानी फेरि कहिलेकाहीँ त बेलुका राखेको पानी नि बिहानसम्म पनि तातो रहन्छ सो कसरी त्यो तातो रहिरहन्छ त त्यहाँ भित्र हामीहरुले एउटा ग्लासमा पानी राख्यौं भने चाहे तातो पानी राखौं चाहे चिसो पानी राखौं चिसो रहिरहन्छ त तातो रहिरहन्छ त पानी रहिरहदैन आधा घण्टा पछि हेर्यो भने त त्यो पानी तातो पानी चिसो भइहाल्छ अब चिसो पानी तातो हुने त कुरै भएन सो आज हामी थर्मसको बारेमा पढ्छौं है सो जस्तै मैले एउटा नर्मल थर्मस बनाउँछु है यहाँनिर सो ल यो भयो हामीहरुको एउटा थर्मस ल र यो थर्मसमा एउटा भित्रपट्टि हुन्छ हामीहरुको डबल वाल्ड ग्लास भेसल भन्छ यसलाई यसमा दुईटा वाल छ र हामीहरुको यो बीचमा भएको यो ग्याप छ नि यसलाई भ्याक्युम भनिन्छ
खाली ठाउँ जहाँ हावा पनि छैन, यो भित्र हावा हुँदैन, त्यही भएर त्यसलाई भ्याक्युम भनिएको। भ्याक्युम यो भित्र हावा भइदिएको भए यसलाई भ्याक्युम भन्न जरुरी थियो त थिएन। जहाँ हावा पनि हुँदैन हामीहरूले सास पनि फेर्न यदि हामीहरूलाई यहाँभित्र लगेर अब यहाँभित्र हामी हटाउने कुरा त भएन, तर यस्तो भ्याक्युम भएको ठाउँमा हामीहरूलाई खुल्लै छोडिदियो भने नि हामी 5 मिनेटभित्रै मर्छौँ। सो हामीहरूको यो हुन्छ एउटा डबल वाल्ड ग्लास भेसल। के यो हामीहरूको थर्मस हो त? होइन, हामीहरूको थर्मस त कति ठुलो हुन्छ तर पानी कति थोरै अट्छ, हो कि होइन त? अब त्यो थोरै पानी अट्नुको पनि कारण छ नि। सो हामीहरूको यहाँ हुन्छ थर्मस। ल अब भयो हामीहरूको यो टोटल भयो थर्मस। अब चाहिँ बल्ल यो हामीहरूको थर्मस भयो। सो यस्तो हुन्छ होइन, यहाँनिर एउटा यस्तो बन्द गर्ने हामीहरूको केही बनाइएको हुन्छ। र त्यसपछि हामीहरूको यहाँ हुने भयो भ्याक्युमको कुरा, यो भ्याक्युम भइहाल्यो होइन। सो यसलाई भनिन्छ डबल वाल्ड ग्लास भेसल। के भनिने भयो त? डबल वाल्ड ग्लास भेसल। यो भित्र हामीहरूले पानी राख्छौँ, तातो पानी, चिसो पानी, होइन त? जस्तो पानी आफूलाई पिउन मन छ। सो अब हामीहरूको यो थर्मस भित्र हामीहरूले पानी राखौँ, चाहे दुध राखौँ, चाहे जे राखौँ, यसमा यदि तातो राख्यौँ भने तातै रहन्छ र चिसो राख्यौँ भने लामो समयसम्म चिसो नै रहने भयो। सो हामीहरूको अब यहाँ यदि हामीहरूले यहाँभित्र पानी राख्यौँ भने के हुन्छ भने तपाईहरुले हामीहरूले पढ्यौं कन्डक्सन र कन्भेक्सन हुनको लागि, यानी कि ल मान्नुस् अब मैले यहाँभित्र तातो पानी राखेँ, हट वाटर, ठीक छ। सो हट वाटर छ भने हामीहरूले चियाको एक्जाम्पल लिएर पनि हेरेका थियौं। हट वाटरलाई राख्यौं भने त्यसले आफ्नो हिटलाई ट्रान्सफर गर्छ। कसरी गर्छ? कन्डक्सन र कन्भेक्सनमा पनि हामीहरूले कसरी आफ्नो हिटलाई लुज गरेर तातो चिज चिसो हुन्छ त्यो कुरा पढेका थियौं, हैन त। सो अब रेडिएसनमा पनि हामीहरूले कसरी रेडिएसन चाहिँ हामीहरूले पाउँछौं। रेडिएसन भनेको के हो, सोर्सहरु के छन् हेर्यौं। र हामीहरूले यहाँ अर्को कुरा पनि यिनीहरुको नेचर पढेका थियौं। कन्डक्सन र कन्भेक्सनको लागि यिनीहरुमा हिट ट्रान्सफर हुनको लागि यिनीहरुलाई मटेरियल मिडियम चाहिन्छ। यिनीहरुलाई चाहिन्छ मटेरियल मिडियम, तर रेडिएसनलाई चाहिदैन। भन्नुको मतलब हामीहरुको के यो थर्मसमा रेडिएसन भएर नै हामीहरुको धेरै लामो समयपछि चिसो भएको हो त होइन। यो रेडिएसनलाई पनि कम गर्ने तरिकाहरु छन्। यहाँ हामीहरुको यो जुन भित्रको थर्मस छ नि हो, यो वाल्सहरुमा यो त भित्र भएको यो डबल लेयरहरुमा छ नि, यहाँ चाहिँ यिनीहरुलाई सिल्भर कलरको पनि बनाइएको हुन्छ। अब फर्स्ट पोइन्ट है, फर्स्ट कन्डक्सन र कन्भेक्सनको कुरा गरौँ। यहाँ भ्याक्युम छ बीचमा, यहाँ भ्याक्युम बनाइएको छ। किन बनाइएको हो त? किनकि कन्डक्सन र कन्भेक्सन द्वारा हामीहरुको हिट लस हुँदै नहोस्, हुँदा पनि हुँदैन अब, किनकि भ्याक्युम छ, त्यहाँ त कुनै मिडियम नै छैन, खाली ठाउँ छ। सो हामीहरुको यसले गर्दा एकदमै हाई लेभलमा कन्डक्सन र कन्भेक्सनबाट हुने हिट लस हामीले टोटल कन्जर्भ गरिसक्यौं, टोटल हामीहरूले बचाइसक्यौं। तर रेडिएसनबाट त हामीहरुको हिट लस हुन सक्छ। अब रेडिएसन हुनको लागि हामीलाई के मिडियम चाहिन्छ त? चाहिदैन अभियसली। सो चाहिदैन भने के हामीहरुको यो यहाँबाट रेडिएसनले गर्दा चाहिँ हामीहरुको हिट लस भएको हो, त्यो नै हो। तर रेडिएसनबाट पनि बचाउनको लागि हामीहरुलाई यहाँ वाल्सहरुलाई सिल्भर्ड कलरको बनाइएको हुन्छ, जसले हामीहरुको रेडिएसनलाई चाहिँ रिफ्लेक्ट ब्याक गराउँछन्। रिफ्लेक्ट ब्याक गराएपछि त्यो हिट जुन छ ठोकिएर फेरि फिर्ता आउने भयो। सो त्यसले गर्दा केही हदसम्म त रोकिन्छ, तर टोटल्ली 100% कन्ट्रोलमा त हामी कन्डक्सनलाई गर्न सक्छौं, न कन्भेक्सनलाई न रेडिएसनलाई। यो तीनटालाई 100% कन्ट्रोल चाहिँ गराउनै सक्दैनौं। कुनै न कुनै पर्सेन्टेज थोरै होला तर भइरहन्छ, तर म्याक्सिमम चाहिँ हामीहरुको रेडिएसनबाट नै लस हुन्छ। सो अब हामीहरुको यसरी पानी पनि कन्जर्भ हुने, भित्र रहेको पानीको तातो पानी राख्यौं भने तातो पानीको हिट पनि लस हुने भएन। सो अब तपाईहरुले सोध्नु होला चिसो पानी चाहिँ कसरी चिसो रहने भयो? ल ठीक छ, तातो पानी त हिट हुन्छ, लस हुन्छ, त्यही भएर चिसो पानीमा पनि हिट हुन्छ, यति कम हुन्छ कि हामीहरुलाई त्यो तातो नै फिल हुँदैन। बुझ्नुभयो नि? त्यो यदि
त्यो पानी जुन चिसो पानी छ त्यो चिसो पानी टोटल्ली त्यसमा 1% पनि हिटै नहुने हो भने त त्यो त पुरै फ्रिजै भइहाल्थ्यो नि। हिटै नहुने हो भने फ्रिजै भइहाल्थ्यो। थोरै थोरै केही एक्सटेन्टमा हिट हुन्छ त्यसमा पनि। जस्ट के हो भने हामीहरूले त्यो हिटलाई चाहिँ हामीहरूको बडीमा पनि हिट हुन्छ। सो हामीहरूको बडीको हिट चाहिँ त्यो पानीको हिटभन्दा चाहिँ बढी छ। सो त्यही कारणले गर्दा चाहिँ हामीहरूलाई चिसो फिल हुने कारण चाहिँ त्यो हो। किनकि हिट के हुन्छ जहिले पनि हटर बडी टु कोल्डर बडी फ्लो हुन्छ। हाम्रो बडीको हिट बढी छ भने पानीको हिट कम छ भने हाम्रो बडीबाट पानीमा फ्लो हुने भयो अभियसली। सो यसरी हामीहरूले तातो पानीलाई पनि थर्मसभित्र तातो राख्न सक्छौँ, चिसो पानी पनि चिसो नै नहुने भयो, त्यहाँभित्र चिसो नै रहने भयो। सो हामीहरूले हिटलाई कसरी कन्जर्भ गर्छौँ त्यो पनि हेऱ्यौँ। सो आजलाई भने हामी यति नै हेर्छौँ। सो नेक्स्ट टाइम हामी कुरा गर्नेछौँ टेम्परेचरको बारेमा। टेम्परेचर भनेको के हो त्यसको बारेमा कुरा गर्नेछौँ र त्यसपछि आएर टेम्परेचरलाई कसरी नाप्न सकिन्छ र टेम्परेचरको युनिटहरू के छन्। एकदमै इम्पोर्टेन्ट टपिक छ यसपछिको टपिक भनेको, किनभने तपाईहरुलाई क्वेशन्सहरू म्याक्सिमम न्यूमेरिकल टाइपको क्वेशन्सहरू यसैबाट त सोधिन्छ। टेम्परेचरको युनिट्सहरूलाई दिइन्छ र त्यसलाई कसरी कन्भर्ट गरिन्छ त्यो कुरा हामी नेक्स्ट टाइम सिक्छौँ। कसरी कन्भर्ट गर्ने, के गर्ने, अनि के टेम्परेचर नाप्ने के एउटै मात्र हामीहरूको उपाय छ र टेम्परेचरलाई नाप्ने मटेरियल चाहिँ के हुन्छ, के युज गरेको हुन्छ, त्यो सबै कुराहरू हेर्नेछौँ।